बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा माओवादी बैठकमा नेता नारायण काजी श्रेष्ठले एमसीसी बारे फरक मत राखेको नेता देव गुरुङद्वारा जानकारी। कहाँ कहाँ चाहिँ राष्ट्रघात छन्, कहाँ कहाँ जनघात भएका छन्, यो चाहिँ सैन्य रणनीति अनुसार कहाँ कहाँ छ भन्ने विषयमा उहाँले चाहिँ विस्तृत रूपले व्याख्या गर्नुभयो। प्रचण्डद्वारा भने व्याख्यात्मक घोषणाको बचाउ। 12वटा कुराहरूमा व्याख्यात्मक घोषणा सहित पारित गर्ने जे कुरा आयो त्यसले यसलाई करेक्सन गर्छ भन्ने व्याख्या गर्नुभयो। तर व्याख्यात्मक घोषणालाई भ्रमदालले खुला मञ्चबाट विरुद्ध खनिए साना वाम दलका नेताहरू। यो पटकको एमसीसीमा राष्ट्रघात हुँदै गर्दाखेरि प्रचण्ड र माधव नेपालले शिर लतारेर नेपाली जनताको विरुद्धमा छाप लगाएर घात गरेका छन्। र रुसले युक्रेन स्थित एक परमाणु ऊर्जा केन्द्रमा हमला गर्दा आगलागी समेत भएपछि विश्व नेताहरूद्वारा रुसमाथि पुरै महादेशको सुरक्षा जोखिममा पारिदिएको आरोप। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। अन्तर्राष्ट्रिय आणविक ऊर्जा निकाय IAEA का प्रमुख रोफेल ग्रोसीले युक्रेनको परमाणु ऊर्जा केन्द्रलाई रूसी फौजले नियन्त्रणमा लिए पनि त्यहाँबाट विकिरण नफैलिएको बताएका छन्। युक्रेनको जापोरिजिया स्थित युरोपकै सबैभन्दा ठूलो उक्त परमाणु ऊर्जा केन्द्रमा रूसले हमला गरेपछि आगो लागेको थियो। ग्रोसीले भाग्यवश त्यहाँ विकिरणहरू नफैलिएको बताउँदै भने यो भन्न महत्वपूर्ण छ कि परमाणु ऊर्जा केन्द्र स्थित 6वटा रिएक्टरहरूको सुरक्षा प्रणालीमा कुनै पनि असर गरेको छैन र त्यहाँ कुनै विकिरण फैलिएको पनि छैन। IAEA का प्रमुख राफेल ग्रोसीको भनाई। रूसको उक्त कार्यप्रति अमेरिका, युके, क्यानाडा लगायतका विश्व नेताहरूले निन्दा गरेका छन्। किएभ स्थित अमेरिकी दूतावासले त्यसलाई युद्ध अपराध भनेको छ। जापोरिजिया स्थित एकजना क्षेत्रीय वरिष्ठ अधिकारीले रूसले युक्रेनमा बिजुली आपूर्तिमा अवरोध पुर्याउने कोशिश गरेको आरोप लगाए। उत्तर एटलान्टिक सन्धि संगठन नेटोका महासचिव एन्स स्टोल्टेनबर्गले रूसले युक्रेन अतिक्रमणमा क्लस्टर बमको समेत प्रयोग गरेको प्रमाण रहेको बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै उनले क्लस्टर बमको प्रयोग बाहेक अन्तर्राष्ट्रिय कानून विपरीत हुने अन्य किसिमका अस्त्रको प्रयोग भएको पनि विवरण आफूहरूले पाएको बताए। उनले पश्चिमा सैन्य गठबन्धनले युक्रेनको आकाशमा उडान प्रतिबन्धित क्षेत्र लागू नगराउने बताएका छन्। साथै त्यहाँ आफ्नो फौज पनि नपठाउने तर किएभलाई अरू तरिकाबाट मद्दत गर्ने उनले वाचा गरे। उनले रूसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई तत्काल अतिक्रमण अन्त्य गर्न आह्वान पनि गरेका छन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। घेराबन्दीमा परेको युक्रेनको बन्दरगाह शहर मारिउपोलका उपमेयरले रूसी फौजले सिरियाको अलेप्पो शहरमा प्रयोग गरेको हमला नीति अपनाएको जनाएका छन्। उपमेयर सेर्गेई ओर्लोभले बीबीसीसँग बोल्दै रूसीहरूले मानवीय संकट उत्पन्न गराएर घुँडा टेकाउन खोजेको बताए। उनले त्यस क्रममा निरन्तर बमबारी भएको र विद्यालय र अस्पताल सहितका भवनहरूमा क्षति गराइएको बताए। मारिउपोलमा 3 दिनदेखि पानी बिजुलीको आपूर्ति रोकिएको छ। अर्को दक्षिणी बन्दरगाह शहर माइकोलाइभको बाहिरी भेगमा पनि लडाईँ चर्किएको छ। उक्त शहर रूसी नियन्त्रणमा रहेको खियर्सन र ओडेसाको बीचमा पर्छ। पूर्व उत्तरको खार्किव अनि उत्तरको चेर्निहिभ शहरहरूमा पनि बमबारी जारी छ। बिहिबार चेर्निहिभमा झण्डै 50 गैर सैनिक मारिएको त्यहाँका अधिकारीहरूले बताएका थिए। लडाईँको 9औं दिन युक्रेनबाट ठूलो संख्यामा शरणार्थीहरू छिमेकी देश जाने क्रम जारी रहेको छ। 10 लाख भन्दा बढ़ीले युक्रेन छोडिसकेका छन् र त्यसमध्ये आधा भन्दा बढ़ी पोल्याण्ड पुगेका छन्। त्यहाँका अधिकारीहरूले अहिलेसम्म सीमाबाट 6,70,000 भन्दा बढ़ी शरणार्थी आफ्नो देश छिरेको बताएका छन्। अधिकारीहरू र स्वयंसेवीहरूले उनीहरूलाई विभिन्न ठाउँमा खाना र उपचारको सुविधा दिएर मद्दत गरिरहेका छन्। उता हंगेरीले पनि युक्रेनी शरणार्थीलाई आफ्नो सीमा खुला राखेको छ। त्यहाँ रहेका बीबीसीका निक थप भन्छन्, मलाई लाग्छ अहिले हंगेरी र पूरै युरोपभरि नै युक्रेनी शरणार्थीप्रति ठूलो सदासहायता देखाइएको छ। हंगेरीमा मानिसहरूलाई उनीहरूको यात्रामा सघाउन निशुल्क रेल सेवा उपलब्ध गराइएको छ। बीबीसीका निक थपको भनाई। र श्रीलंकामा मुद्रास्फीति नियन्त्रण गर्न त्यहाँको केन्द्रीय ब्याङ्कले ब्याज दर 1% बढ़ाएको छ। वैदेशिक मुद्राको संचितिमा भारी गिरावट आउँदा त्यसले श्रीलंकाले आफ्ना ऊर्जा केन्द्रका लागि चाहिने पर्याप्त इन्धनको पैसा तिर्न सकिरहेको छैन र त्यसले देशमा विद्युतको चरम अभाव भएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। सत्तारूढ़ नेकपा माओवादी केन्द्रको बैठकमा अमेरिकी सहायता परियोजना एमसीसी सम्झौता राष्ट्रिय हित विपरीत रहेको भन्दै फरक मत आएको छ। आफ्नै पार्टीको समर्थनमा व्याख्यात्मक घोषणा सहित एमसीसी प्रतिनिधि सभाबाट अनुमोदन भएपछि आज केन्द्रीय समितिको बैठक शुरू भएको हो। तर अध्यक्ष प्रचण्डले एमसीसीको प्रतिरक्षा गरेको नेताहरूले जनाएका छन्। प्रस्तुत छ एक रिपोर्ट। एमसीसी अनुमोदनले निम्त्याएको विवादका बीच आयोजित बैठकको शुरूमा प्रचण्डले समसामयिक राजनीतिक परिस्थितिबारे धारणा राखेका थिए। त्यस क्रममा उनले एमसीसी अनुमोदनको व्याख्यात्मक घोषणा मार्फत पार्टीले वैकल्पिक बाटो रोजेको धारणा राखेको नेत्री ओनसरी घरतीले बताइन्। अवश्य पनि एमसीसीका केही कुराहरू नेपाल र नेपाली जनताको लागि हितकर छैनन् भन्ने हाम्रो निष्कर्ष सही नै हो र अहिले जसरी 12 वटा कुराहरूमा व्याख्यात्मक घोषणा सहित पारित गर्ने जे कुरा आयो यसलाई करेक्सन गर्छ भन्ने व्याख्या गर्नु हो। माओवादीमा एमसीसीको विषयलाई लिएर तीव्र असन्तुष्टि छ। तिनै मध्येका एक नेता नारायण काजी श्रेष्ठले फरक मतको रूपमा आफ्नो धारणा राखेको नेता देव गुरुङले जानकारी दिए। नारायण काजी लगायत केही साथीहरूले यो एमसीसीको इस्युको बारेमा फरक मत राख्नु भएको छ। नारायण काजीले चाहिँ यो राष्ट्रिय हित प्रतिकूलको छ, यो सम्झौता गर्दाखेरि ख्याल गर्नु पर्थ्यो, यो सम्झौतामा ध्यान दिन सकेन, यी प्रावधानहरू बेठकी छन् भनेर चाहिँ एमसीसीको सुरुवातदेखि लिएर चाहिँ अस्ति सदनबाट अनुमोदन हुँदासम्मको दिनसम्मका चाहिँ सबै पाटा पक्षहरू कहाँ चाहिँ राष्ट्रघात छन्, कहाँ जनघात भएका छन्, कहाँ चाहिँ समस्या छ, यो चाहिँ सैन्य रणनीति अनुसार कहाँ छ भन्ने विषयमा चाहिँ उहाँले चाहिँ विस्तृत रूपले व्याख्या गर्नुभयो। तर पार्टी विभाजनको चर्चाका बीच दुवै नेताहरूले एकतामै जोड़ दिएको नेता गुरुङको भनाइ थियो। गुरुङ लगायतका अन्य नेताहरूले समेत एमसीसीका विषयमा फरक मत दर्ता गरेको समाचारहरूमा जनाइएको छ। तर उनी आफै भने व्यक्तिगत रूपमा कुरा नगर्ने भन्दै पन्छिए। तर पार्टीमा प्रचण्डको पकड रहेकाले विरोधका आवाजहरू अल्पमतमा पर्ने कतिपय नेताहरू बताउँछन्। एमसीसी विरूद्ध आन्दोलनरत साना कम्युनिष्ट पार्टीहरूले आज काठमाडौँमा आयोजित विरोध सभामा मुख्य निशाना प्रचण्डलाई नै बनाए। सभा आयोजना गर्ने दल र मोर्चामा पूर्व माओवादी नेताहरूकै वर्चस्व छ। तिनै मध्येका एक नेता नेत्र विक्रम चन्द विप्लवले कम्युनिष्ट पार्टीहरूको फुटले गर्दा कांग्रेसले एमसीसी अनुमोदन गराउने अवसर छोपेको टिप्पणी गरे। एमसीसी अनुमोदन गरेर राष्ट्रघात गरिएको बताउँदै उनले एमाले नाराबाजी गरेर पन्छिएर त्यसमा सघाएको आरोप लगाए र निशाना प्रचण्ड र माधव नेपालतिर सुझ्याए। प्रचण्ड र माधव नेपालले शिर लतारेर नेपाली जनताको विरुद्धमा छाप लगाएर घात गरेका छन्। यो पटकको एमसीसीमा राष्ट्रघात हुँदै गर्दाखेरि सबैभन्दा जनता स्तब्ध भएको छन्, सबैभन्दा जनता दुखित भएको छन् भनेको प्रचण्ड र माधव नेपालले अमेरिकी साम्राज्यवादको फोनको भरमा सही साथ गर्ने समय हो। प्रचण्डले बचाउ गर्दै आएको व्याख्यात्मक घोषणालाई उनका पुराना सहकर्मी मोहन वैद्यले भ्रमजालको संज्ञा दिए। उनको आक्रमणको निशानामा पनि प्रचण्ड र नेता नेपाल नै परे। दुःखको कुरा के छ भने कम्युनिस्ट आवरणमा रहेकाहरू समेतले राष्ट्रघाती एमसीसी सम्झौतालाई समर्थन गर्छ। प्रचण्ड माधव नेपालहरूले लामो समयसम्म त्यसको विरोध गर्दै आएका थिए, आफ्ना कार्यकर्ताहरूलाई सडकमा ओह्रालेका थिए। तर विडम्बना तिनीहरू नै यो सम्झौता अनुमोदन गर्ने काममा हिस्सेदार बनेर गए। नेता विप्लवले त एमसीसी लागू हुन नदिने चेतावनी पनि दिए। प्रचण्डजी के भन्नुहुन्छ अहिले आएर मैले दुर्घटनाबाट बचाएँ। कस्तो दुर्घटना? यति ठुलो बेइमानी, जनतालाई कन्फ्युज गर्ने, भ्रमित गर्ने। साँचो कुरा के हो आदरणीय जनसमुदाय भने शेरबहादुर देउबा, प्रचण्डजी र माधवजीहरू मिलेर एउटा ठुलो दुर्घटना देशमा बनाउन खोज्नुभयो, ल्याउन खोज्नुभयो। तर हामी त्यो दिँदैनौँ। एमसीसी जसरी संसदबाट पास गरेको घोषणा गरेको छ त्यो अवैध छ, त्यो अवैधानिक छ, गैर कानुनी छ, असंवैधानिक छ, त्यो लागू हुने छैन। साना वाम दलहरूले एमसीसी विरोधी आन्दोलन जारी रहने बताएका छन् र एमसीसीलाई लिएर विभिन्न दलमा असन्तुष्ट र फरक मत राखेकाहरूलाई हातेमालो गर्न पनि उनीहरूले आग्रह गरेका छन्। तपाई बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। पूर्व माओवादी नेताको नेकपा एमाले भित्र भइरहेको राजनीतिक यात्राबारे नेता टोप बहादुर रायमाझीसँगको कुराकानी एकैछिनपछि प्रस्तुत गर्नेछौं, प्रतीक्षा गर्नुहोला। अब अर्को विषय। नेपालमा गरिएको इन्धनको मूल्य वृद्धिले चौतर्फी महँगी बढ़ाउन सक्ने चेतावनी विज्ञहरूले दिएका छन्। युक्रेन रूस युद्ध शुरू भएपछि नेपाल आयल निगमले 2 पटक पेट्रोलियम पदार्थको मूल्य बढ़ाएको छ। अबको केही सातामा तनाव मत्थर नभएमा नेपाल राष्ट्र ब्याङ्कले चालू आर्थिक वर्षमा 6.5% भित्र सीमित हुने प्रक्षेपण गरेको मुद्रास्फीति अर्थात महँगी दरले दोहोरो अंक छुन सक्ने जोखिम रहेको बताइएको छ। हाम्रा संवाददाता संजीव गिरीले तयार पारेको एक रिपोर्ट। अन्तर्राष्ट्रिय बजारमा तेलको भाव उकालो
लागिरहँदा त्यसको लहरो महँगो ढुवानीदेखि भान्सासम्म पर्ने चिन्ता बढ़ेको छ। राजनीतिक अस्थिरता वा द्वन्द्वका बेला नेपालमा महँगीले विगतमा समेत दोहोरो अंक छोएको पाइन्छ। तर 2060 सालको दशकको अन्त्यतिरबाट नेपालीहरू 5% वा कम दरको महँगीमा अभ्यस्त हुन थालेकामा अवस्था फेरि बिग्रिनेमा धेरैको चिन्ता पाइन्छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको कच्चा तेलको मूल्यले अहिलेसम्मको उच्च बिन्दु छोएको छ। तनाव कति लमिन्छ भन्नेले महँगी कतिसम्म बढ़छ भन्ने निर्धारण गर्दै लैजाने नेपाल राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्ट बताउँछन्। देशको ढुकुटीमा चाप पर्न लागेको भन्दै राष्ट्र बैंकले यसअघि नै आयात कर्जा लगायतका क्षेत्रमा कडाई गर्न थालिसकेको छ। अर्थविद केशव आचार्य 2 अंकमा मुद्रास्फीति बढ़ेको अवस्थामा आश्चर्य मान्नुपर्ने अवस्था नरहेको समेत बताउँछन्। पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुँदा यातायात र ढुवानी सेवा सहित अन्य विभिन्न क्षेत्र प्रभावित हुने हुँदा त्यसले मूल्य वृद्धि पनि कम समयमै निकै बढ़ाउन सक्ने जानकारहरू बताउँछन्। अर्थशास्त्री पुष्पराज पाण्डे इन्धनमा लगाइने कर कम गरिदिएमा प्रभाव कम हुने बताउँछन्। तर अर्थ मन्त्रालयका प्रवक्ता ढुन्नी प्रसाद नेउपाने भन्छन्, उपभोक्ताहरूलाई छुट दिएर पनि राहत महसुस गराउने भन्ने एउटा विकल्प त हुन सक्ला। तर त्यो बारेमा त्यसरी छलफल किन पनि भएको छैन भनेदेखि अब यी सबै राजस्वका स्रोतहरू पनि हुन् र त्यसको मूल्यको प्रभाव चाहिँ के हुन्छ भने इन्डियाको बोर्डर एरियामा हेर्ने भनेदेखि त यताभन्दा उता त धेरै सस्तो छ होइन। जतिसुकै कन्ट्रोल गर्छु भन्ने पनि उपभोक्ताले खुल्ला बोर्डर छ, त्यही अनुसारले प्रयोग हुन्छ होइन। अनि त्यसलाई असर पार्छ, त्यहाँ त्यो लेभलको छलफल भएको छैन। अन्तर्राष्ट्रिय बजारमा बढ़ेको मूल्य हेर्दा नेपालका लागि अबका दिनमा लगभग 100 अर्ब रुपियाँको अतिरिक्त भार पेट्रोलियम पदार्थ आयातमा थपिन जाने अर्थशास्त्री पाण्डेको भनाइ छ। अन्तर्राष्ट्रिय बजारमा देखिएको प्रभाव कम गर्नका लागि नेपालले पेट्रोलियम पदार्थको उपभोग कटौती गर्न सक्ने विकल्प रहने बताइन्छ। त्यसका लागि विद्युतको प्रयोगमा जोड़ दिन सकिने उनीहरूको भनाइ छ। यस सम्बन्धी विस्तृत समाचार तपाई हाम्रो वेबसाइट bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ। अब भने यसै विषयमा केन्द्रित तपाईकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू विनिता दाहाल र स्वेच्छा राउत। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य वृद्धि भएसँगै नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य बढ़ाइएको छ। नेपाल आयल निगमले आफूले घाटा खेप्नु परेको बताउने गरेको छ भने रूस युक्रेन युद्धका कारण अझै मूल्य वृद्धि हुन सक्ने बताइन्छ। यो मूल्य वृद्धिले तपाईलाई कस्तो प्रभाव पारेको छ भनेर सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले सोधेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। ती मध्ये केहीलाई हामीले यहाँ प्रस्तुत गर्दैछौं। हरिप्रसाद अर्यालले लेखेका छन्, पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको असर गाड़ी हुने र चढ्नेलाई मात्र होइन सबै नेपालीलाई परेको छ। क्रय शक्ति कमजोर भएका नेपालीहरूको मूल्य वृद्धि थेग्न सक्ने क्षमता क्षीण भएको छ। त्यसैले सरकारले पेट्रोलियम पदार्थबाट लिने कर राजस्वका दरहरूलाई समायोजन गरी मूल्य पुनरावलोकन गर्न जरुरी छ। दीपा अधिकारी लेख्छिन्, नेपालमा तेलको मूल्य वृद्धि केही समयदेखि निरन्तर जस्तै भइरहेको छ, जसकारण हामी साधारण जनमानस भान्सादेखि यातायात घरदेखि कार्यालयसम्म जताततै मारमा परेका छौं। मूल्य वृद्धि छोइ नसक्नु भइसक्यो। प्रकाश दाहाल यात्रीले चाहिँ मूल्य वृद्धि भइरहँदा स्वास्थ्य र वातावरण दुवैलाई फाइदा हुने गरी उपाय सुझाएका छन्। उनी लेख्छन्, अबको उपाय भनेको छोटो दूरीलाई साइकल, लामो दूरीलाई विद्युतीय साधनको प्रयोग गर्ने हो। यसले स्वस्थ रहन मद्दत गर्छ, खर्च कम हुन्छ र वातावरणमा पनि सकारात्मक प्रभाव पार्छ। लेखनाथ पौडेलको धारणामा मूल्य वृद्धि हुँदा त्यसको असर आर्थिक मात्रै नभई सामाजिक र राजनीतिक पनि हुन्छ भन्ने रहेको छ। उनी लेख्छन्, सामान्य मजदूरदेखि उद्योगपतिसम्म, घरदेखि अफिस, व्यापार व्यवसाय, उपभोग्य वस्तु, यातायात भाडा, विकास, दैनिक जीविकोपार्जन सबैमा यसको प्रत्यक्ष र परोक्ष असर परेको छ। मिराज चौधरी लेख्छन्, आउने दिनहरूमा थप मूल्य वृद्धिको सम्भावनाले सबैलाई असहजताको वातावरणमा निसासिनु पर्नेछ। विश्वमा पेट्रोलियम पदार्थको लगातार मूल्य वृद्धि अनि नेपाल सरकारको उदासीनताले सबैलाई प्रभावित पारे जस्तै मेरो जीवनमा पनि यसले पारिरहेको छ। बजारमा सरसामानको मूल्य बढ्नाले मानिसमा किनमेल गर्ने चाहना पनि कम भइरहेको छ। यसबाट दैनिक हुने आमदानीको कमीको कारणले व्यवसाय र भान्सामा समेत असर परिरहेको छ। अनुष्मा थापा लेख्छिन्, इन्धनको मूल्य वृद्धिले अप्रत्यक्ष रूपमा सबैलाई महँगीको मार पर्नु स्वाभाविकै हो। अब त तेल हालेर सवारी साधन चलाउनै नसक्ने अवस्था आइसक्यो। अनि शोभा आचार्यको चाहिँ फरक धारणा रहेको छ। उनी लेख्छिन्, पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुनुमा सकारात्मक कुराहरू पनि धेरै छन्। मानिसमा अनावश्यक रूपमा सवारी खरिद गर्ने परिपाटीको कमी हुने र वैकल्पिक रूपमा विद्युतीय र वातावरण मैत्री साधनको प्रयोग गर्ने बानीको विकास हुने देखिन्छ। अब केही अन्तर्राष्ट्रिय विषय।
रूसले युक्रेन स्थित एक परमाणु ऊर्जा केन्द्रमा हमला गर्दा आगलागी समेत भएपछि विश्व नेताहरूले रूसमाथि पूरै महादेशको सुरक्षा जोखिममा पारिदिएको आरोप लगाएका छन्। रूसले हमला गरेपछि युक्रेनको जापोरिन्जा स्थित युरोपकै सबैभन्दा ठूलो परमाणु ऊर्जा केन्द्रमा आगो लागेको थियो। अन्तर्राष्ट्रिय आणविक ऊर्जा निकाय IAEA ले ऊर्जा केन्द्रमा आगलागी भए पनि त्यहाँ विकिरण नफैलिएको जनाएको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछिन् स्वेच्छा राउत। युक्रेनी निकायले रूसी सैनिकहरूको जापोरिज्या परमाणु ऊर्जा केन्द्र कब्जामा लिएको बताएको छ। युकेका प्रधानमन्त्री बोरिस जोन्सनले रूसको लापरवाहपूर्ण हमलाले पूरै युरोपको सुरक्षामा प्रत्यक्ष खतरा आइपर्ने बताए। अमेरिकी राष्ट्रपति जो बाइडनले मस्कोलाई उक्त केन्द्र वरपर सैन्य गतिविधि रोक्न भनेका छन्। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले रूसबाट भइरहेका भयानक हमला तत्काल रोकिनुपर्ने बताएका छन्। एउटा स्थानीय निकायले सामाजिक सञ्जालमा उल्लेख गरेको रोयटर्स समाचार संस्थाले जनाए अनुसार कर्मचारीहरूले ऊर्जा एकाइको अवस्था निगरानी गरिरहेका छन्। उक्त निकायका अनुसार स्टेशनका कर्मचारीहरूले कामलाई निरन्तरता दिइरहेका छन्। रूसले प्रहार गरेको एउटा बम विस्फोट हुँदा युरोपकै सबैभन्दा ठूलो उक्त परमाणु ऊर्जा केन्द्रमा आगो लागेको थियो। शुक्रबार सबै र युक्रेनले रूसी आक्रमणका कारण उक्त केन्द्रस्थित एउटा 5 तले भवनमा आगो लागेको जनाएको थियो। ऊर्जा केन्द्रको मुख्य संरचनामा प्रभाव नपरेको भए पनि तत्काल ननिभाइएको आगो फैलिन सक्ने डर बढ़ेको थियो। युक्रेनी पक्षले पहिला आफूलाई त्यहाँ जान रोकिएको बताएको थियो, तर बिहान 5:20 दमकलका कर्मचारीहरूले आगो निभाउन शुरू गरेका थिए। युक्रेनको आपतकालीन सेवाले 1 घण्टा जतिमा आगो निभाइएको जानकारी सामाजिक सञ्जालमा दिएको छ। उक्त ऊर्जा केन्द्र रूसी फौजको आक्रमणमा परेपछि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले तत्काल कदम चाल्न विश्वलाई आग्रह गरेका छन्। ट्विटरमा राखेको भिडियोमा उनले युरोपकै सबैभन्दा ठूलो ऊर्जा केन्द्र अहिले जलिरहेको भन्दै युरोपेलीहरूलाई जाग्न भनेका थिए। जेलेन्स्कीले संयुक्त राष्ट्र अमेरिका, ब्रिटेन, युरोपेली संघ, जर्मनी र पोल्याण्डका नेताहरूका साथै अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीसँग पनि आफू सम्पर्कमा रहेको बताएका छन्। बीबीसीका विवरणहरूमा आधारित त्यो रिपोर्ट सुन्नुभयो स्वेच्छा राउतबाट। अब लागौं पाकिस्तान, जहाँ उत्तर पश्चिममा रहेको पेशावर शहरको एउटा मस्जिदमा बम विस्फोट हुँदा कम्तीमा 56 जनाको मृत्यु भएको त्यहाँका अधिकारीहरूले बताएका छन्। शिया मस्जिदमा शुक्रबारको प्रार्थना भइरहँदा भएको संदिग्ध आत्मघाती हमलामा थुप्रै मानिसहरू घाइते भएको प्रहरीले जनाएको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछिन् विनिता दाहाल। घाइते मध्ये केहीको अवस्था निकै गम्भीर रहेको प्रहरीले जनाएको छ। प्रत्यक्षदर्शीका अनुसार 2 जना पुरुषले मस्जिदमा सुरक्षाकर्मीलाई बन्दुक देखाएर प्रवेश गर्न खोजेका थिए र त्यसको केही बेरमै विस्फोटन भएको थियो। प्रत्यक्षदर्शी जाहिद खानले AFP समाचार संस्थासँग कुरा गर्दै आफूले 1 जना मानिसले मस्जिद छिर्नु अघि 2 जना प्रहरीमाथि गोली चलाएको देखेको र त्यसको केही समयमै विस्फोटनको ठूलो आवाज सुनेको बताए। विस्फोटनका कारण नजिकैका भवनमा पनि क्षति पुगेको थियो। घटनापछि स्थानीय मानिसहरूले घाइतेलाई कार र मोटरसाइकलमा राखेर अस्पताल पुर्याउन मद्दत गरेका थिए। पेशावरको लेडी रिडिङ अस्पतालका प्रवक्ताले आफूहरूले अस्पतालमा आपतकालको घोषणा गरेको बताए। उनले अहिलेसम्म अस्पतालमा उक्त घटनाका कारण मृत्यु भएका 30 जनाको शव प्राप्त गरेको पुष्टि गरे। उक्त विस्फोटनको अहिलेसम्म कुनै समूहले जिम्मेवारी लिएको छैन। हालैका वर्षमा पाकिस्तानमा भएका साम्प्रदायिक हिंसामा हजारौं मानिसले ज्यान गुमाएका छन्। त्यसमा धेरैजसो सिया मुस्लिमहरू छन्। बीबीसीका विवरणहरूमा आधारित त्यो रिपोर्ट सुन्नुभयो विनिता दाहालबाट। अब अन्तिम विषय। 1 दशकसम्म चलेको सशस्त्र द्वन्द्वको नेतृत्व गरेको माओवादी पार्टीको उच्च तहमा रहेका कतिपय नेताहरू अहिले नेकपा एमालेको नेता बनेका छन्। एमालेले जनताको बहुदलीय जनवादको कार्यक्रम अँगाल्दै संसदीय राजनीतिमा भासिएर कम्युनिष्ट चरित्र त्यागेको आरोप माओवादी नेताहरूले विगतमा लगाउने गर्थे। अहिले कतिपय तीनै माओवादी नेता एमाले पार्टीको पदाधिकारी भएका छन्, तर प्रचण्ड नेतृत्वको पार्टी छाडेर एमाले बनेका उनीहरू आफ्नो भूमिकालाई लिएर असन्तुष्ट रहने गरेको चर्चा बेला बखत चल्ने गरेको छ। त्यसै प्रसंगमा एमाले सचिव पूर्व माओवादी नेता टोप बहादुर रायमाझीले बीबीसीसँग भने, त्यो बजारी हल्ला मात्रै हाम्रो त्यस्तो असन्तुष्ट हुनुपर्ने के जरुरी छ? हामी त चित्त बुझेर अब सहकार्य गरेर यस एकतालाई निरन्तरण पर्छ। यो नेकपा एमाले भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो निरन्तरता हो। यो पुरानो एमाले होइन, यो परिमार्जित परिष्कृत
एउटा नयाँ प्रकारको एमाले हो। यद्यपि त्यो सर्वोच्चको कारणले भयो, जे भए पनि यो चाहिँ वास्तवमा पुरानो एमाले होइन, जहाँ हामी पनि छौँ नि त। पुरानो एमाले भए त हामी थिएनौँ नि, पुरानो एमाले भए माधवजी त्यहाँ बस्नुहुन्थ्यो नि, होइन? होइन, मर्यादा क्रममा तलमाथि भएर चित्त दुखाइछ अरे नि त तपाईँहरूको। यस्तो कि त्यो तलमाथि भइरहन्छ, हेर्नुहोस्, पार्टीमा कहिले तल हुन्छ कहिले माथि हुन्छ। मुख्य कुरा चाहिँ के छ भने हाम्रो लक्ष्य उद्देश्य के हो, हाम्रो नीति योजना कार्यक्रम के हो, हाम्रो कार्यदिशा के हो, मेजर कुरा के हो। कहिले यहाँ तल माथि त यो त रोटेटिङ जस्तै हो कि, कहिले तल भन्ने कहिले माथि भन्ने, यो त भइहाल्छ। मेन चिज के हो भनेदेखि यो पार्टी ठिक छ कि छैन, यसले लिएको कार्यदिशा ठिक चाहिँ छैन, यसले लिएको योजना कार्यक्रम ठिक चाहिँ छैन, यसको नेतृत्व ठिक छ कि छैन भन्ने कुरा मेन कुरा हो। अब नेतृत्वको यत्रो प्रशंसा गर्नुभयो, यत्रो विश्वास दर्शाउनु भयो, उहिले एमालेमा लागेको भए हुन्थ्यो जस्तो लागेको छैन? त्यस्तो होइन। त्यसो भए त हामी मोहन विक्रम उहिले छोडिदिया हुन्थ्यो भने चाहिँ मोहन विक्रम पार्टीमा लाग्नु पर्ने थिएन। हामी गर्दै जाने एकता भयौँ। एमाले भन्ने त एउटा नामको कारण हो, उहाँ नयाँ एमाले भनिसक्यो, यो त नेकपाकै निरन्तरता हो, यो परिमार्जित परिष्कृत रूप हो भन्ने भनिसकेपछि पहिले एमालेमा लागेका हुन्थ्यो, पहिले चाहिँ उसमा मसालमा लागेका हुन्थ्यो, अथवा पहिले मसाल छोडेका हुन्थ्यो, यी कुरा त पुरानो कुरा भयो। तपाईँहरूलाई अप्ठ्यारो नपरोस् भनेर अलिकति लाज ढाक्दिनलाई मात्र यो नयाँ एमाले भने हो नि त? होइन, विचार सिद्धान्त नेतृत्व सबै एउटै छ नि। त्यसो भए त प्रचण्डजीले पनि त ओलीजीलाई नेता मानेर सरसन्त प्रधानमन्त्री भएर हिँडेकी त हो। कतिपयले त प्रचण्डले त्यही बेठिक गरे भनेर त छुट्टी बसिरहेका छन् नि त पूर्व माओवादी। धेरै मान्छे छोडिसके, त्यहाँदेखि सारा दुनियाँ कति मान्छेहरू, उहाँका गुरु चाहिँ वैद्यले छोड्नु, उहाँको त्यसलाई विप्लवले छोड्नुभयो, उहाँको सहपाठी बादलले छोड्नुभयो, गोपाल किराँती, योगेन्द्र विष्ट, 30,000 जनमुखी सेनाले छोडे। यी सबै बसिरहेको भए त पहिलो पार्टी भइरहन्थ्यो नि, ठुलो पार्टी सँगै थियो। पहिलो चुनावमा पहिलो पार्टी 64 सालमा, दोस्रो चुनावमा 70 सालमा तेस्रो पार्टी, गएको चुनावमा एमाले पनि नमिलियो भए कतिौं पार्टी हुन्थ्यो। यो त तथ्यले यस्तो पुष्टि गर्छ नि त। समृद्धिको यात्रामा देशलाई लग्नको निम्ति केपी ओलीको नेतृत्व नै एकमात्र विकल्प हो भन्ने निष्कर्ष साँच्चैको भित्री मनबाट स्वीकार गरेर बस्या हो एमालेमा? को तुलनात्मक रूपले तपाईँ हेर्नुहोस्, तथ्यहरूले तपाईँ त मिडियामा लामो समयसम्म काम गर्नुभएको छ, धेरै नेताहरूलाई बेहोर्नु, धेरै पार्टीलाई बेहोर्नु भएको छ नि, तपाईँले अध्ययन गर्नु भएको छ नि। अहिले चाहे बहुदल आएपछि भन्नुहोस्, चाहे यो गणतन्त्र आएपछि धेरै नेताहरू प्रधानमन्त्री भए। यो देशको विकास र समृद्धिको प्रश्नमा महत्त्वपूर्ण योगदान गरेको चाहिँ चर्चा गर्दाखेरि कस्तो नआउँछ तपाईँले हेर्नुहोस् न त। जस्तै नेताहरूले यो काम गरे आफ्नो प्रधानमन्त्रीको कालमा, यो महत्त्वपूर्ण यो देशको लागि योगदान गर्ने काम गरे भन्ने केही छ? अलिकता बाबुराम भट्टराईको अलिकता यो विकास निर्माण अलिकता र अर्थतन्त्रको अलिकता उचाल्नको लागि काम गरे भन्ने अलिकता चर्चा आउँछ कि त ओलीकै आउँछ के? धेरै पटक नाकाबन्दी भयो नि, अरू पनि त प्रधानमन्त्री थिए र नाकाबन्दीको विपक्षमा आफ्नो अडान राख्न सक्ने, राष्ट्रियताको प्रश्नमा रिपुले जुन पुरा धुरा कालापानी धेरै पहिलेदेखि चाहिँ इन्डियाले कब्जा गरिरहेको, यद्यपि त्यो भूमि अझै ल्याउन बाँकी छ, तर पनि चाहिँ नक्सामा प्रकाशन गर्न सक्ने त्यस्तो आँट र अरू भूकम्पले तहस नहस भएको एउटा परिस्थितिमा प्रधानमन्त्री भएको बेलामा एकातिर भूकम्प तहस नहस पारेको छ, अर्कोतिर नाकाबन्दी छ। त्यस्तो कठिन अवस्थामा छोटो समयमा नाकाबन्दीमा विरुद्धमा लड्ने र भूकम्पले तहस नहस पारेको, विच्छेद पारेको देशलाई राहत, उद्धार, निर्माण, पुनर्निर्माण यो सारा काममा तपाईँ हेर्नुहोस्, अरू पूर्वाधार विकास, आर्थिक विकास, सामाजिक न्याय र सुशासनको प्रश्नमा गरेका कामहरूको विषयमा तपाईँ चर्चा गर्दाखेरि त केपीजीको नाम आउँछ नि त। म त सँगै पनि त काम गरेँ होला, उहाँको पनि कमी कमजोरी, तर चाहिँ तुलनात्मक रूपमा हेर्दाखेरि समकालीन नेतामा उहाँ अग्रणी नेताको रूपमा लिन सकिन्छ। तर एमालेकै जनताको बहुदलीय जनवाद स्वीकार्नु थियो भनेपछि हिंसात्मक राजनीतिमा नलागेको भए हुन्थ्यो भन्ने लाग्दैन तपाईँलाई अहिले? त्यस्तो होइन, त्यसमा कतिपय विकृत विसङ्गतिहरू थिए, त्यसमा हाम्रो असहमत थियो, बाबुरामजी हाम्रो असहमत थियो होइन। कतिपय कार्यक्रम गर्ने त्यही यस्ता कामहरू नगरौँ भन्ने पनि थियो, गरिसकेपछि त्यो गलत भयो भन्ने पनि हामीले आफ्ना असहमतिहरू थिए। हामीले स्पष्ट रूपमा हामीले आफ्नो धारहरू स्पष्ट पार्दै आइरहेका थियौँ र त्यो युद्धलाई चाहिँ वास्तवमा चाहिँ एउटा सिस्टममा ल्याउनको र गणतन्त्रतिर लानको लागि, 12 बुधे सहमतितिर ल्याउनको लागि र पुष्पबालको धारतिर ल्याउनको लागि हामीले महत्त्वपूर्ण न्यायिक भूमिका खेलेका छौँ। त्यहाँ ती कुराहरू त पछि इतिहास आउँदै गर्लान्, त्यो नगरेको पनि थिएन, त्यो त गिरिजाप्रसाद कोइरालाले स्वीकारेका छन्। त्यस कारणले हामीले एकातिर 10 वर्षको जनयुद्ध, अर्कोतिर 19 दिन जनआन्दोलन र सबै राजनीतिक पार्टीहरू मिलेर देशमा राजा फाल्नको लागि, गणतन्त्र ल्याउनको लागि माओवादी पार्टीले गरेको योगदानमा त्यसको उच्च मूल्याङ्कन गर्नै पर्दछ। त्यो च्याप्टर त सिद्धियो कि मित्र। अब त अगाडि विकास र समृद्धिको कुरा क्लिक गरिसके कि क्रान्तिको कुराहरू होइन अहिले। मैले भन्न खोजेको एमाले त्यसो भए जुन बहुदलीय जनवादको बाटो समातिराखेका छ त्यसमा मात्रै अडिएको भए गणतन्त्र आउँदैन थियो भन्ने तपाईँको ठम्मै? त्यो त अब भोलि छलफलको कुरा हो। अहिले हामीले त्यो अहिले विश्लेषण त्यतातिर गरिरहेका छैनौँ। एमाले पनि आफ्नो ठाउँबाट, काङ्ग्रेसले पनि आफ्नो ठाउँबाट चाहिँ राजा फाल्नको लागि एउटा चाहिँ जनसङ्घर्षको माध्यमबाट आयो, त्यसले पनि राजा फाल्नको लागि अथवा गणतन्त्र ल्याउनको लागि मत मुगिरहेको छ भने जनयुद्धले पनि त्यो असाध्यै बेसी काम गरेको छ भनौँ न।
एउटा जगको काम गरेको छ। गिरिजाप्रसाद कोइराला प्रचण्ड बाबुले हामी बस्दाखेरिको कुरा के थियो भने जब ज्ञानेन्द्रले माघ 19 पुग गरे, त्यसपछि गिरिजाप्रसाद कोइराला दिल्ली गएर हामीले भेट्दाखेरि तपाईँहरूले चाहिँ अझै राजालाई पुगिया चाहिँ फाल्नको लागि तपाईँहरूले 9बाट अझै आन्दोलन र युद्धलाई अझै चर्काइदिनुहोस्, अझ चाहिँ आफ्नो आक्रमण तीव्र पार्नुहोस्, हामी सहरतिर एउटा पार्टी भन्नुभएको थियो। तर गिरिजाप्रसाद कोइरालाको बारेमा जुन कुरा तपाईँले भन्नुभयो त्यो त अब कांग्रेसका नेताहरूले उनी दिवंगत भइसकेपछि लगाएको उनीमाथिको आरोप हो भनेर अस्वीकार गरेर खण्डन गरिसकेका छन्। त्यतिखेर के गर्नु त म आफै साक्षी छु ल। त्यसकारण मैले कमान सम्हालेर प्रवासको इन्डियाको इन्चार्जबाट प्रवास सम्हालेर 7 डिभिजन थारमा टेकेर टाउको हान्ने कार्यक्रम बनाएर त्यसको कमान मैले लिएर आएको नेपालमा। मलाई चाहिँ खटाइएको थियो, हामीलाई थाहा छ। हेर्नुहोस्, त्यो झुट बोल्नुपर्ने के जरुरी थियो? पहिले त्यत्रो माओवाद प्रचण्ड पथ अँगालेको मान्छे अहिले एमालेमा जनताको बहुदलीय जनवाद मानेर बस्दा चाहिँ तपाईँलाई गर्व महसुस भइरहेको छ? होइन, अब परिस्थितिमा काफी मात्रामा फेरबदल आयो मित्र। किन भन्नुहुन्छ भनेदेखि हामी त्यति बेलाको एउटा राजनीतिक क्रान्तिको एउटा परिस्थिति थियो, हाम्रो कार्यदिशा थियो। राजतन्त्रलाई फाल्ने र संघीय गणतन्त्र ल्याउने हाम्रो उद्देश्य थियो। त्यो युद्धको आवश्यकता थियो होइन। जहाँसम्म प्रचण्ड पद, प्रचण्ड विचारधारा, प्रचण्डवाद बनाउनुपर्छ भन्ने थियो। त्यसमा हाम्रो धेरै काफी अन्तर्विरोध थियो, असहमति थियो। त्यो प्रचण्ड पद पनि त पछि त गयो त फेरि। एकचोटि बनाएको चिज, एकचोटि भनेको चिज सधैँ रहिरहन्छ भन्ने कुरा होइन। खै त प्रचण्ड पद कहाँ रह्यो त? सधैँ रहिरहन्छ भन्ने होइन नि। त्यसपछि हामीले अब देशमा राजनीतिक क्रान्तिको एउटा युगको एक हदसम्म समाप्ति भयो। अबको चाहिँ हाम्रो कार्यदिशा, हाम्रो लक्ष्य भनेको विकास र समृद्धिको माध्यमबाट समाजवादमा पुग्ने हो, जो संविधानमा पनि उल्लेख गरिसकिएको छ। त्यस कारणले अब एउटा पार्टीले मात्रै अब त्यो माओवाद भनेर, प्रचण्ड पथ भनेर अथवा चाहिँ त्यही पार्टीले मात्रै गर्छ भन्ने होइन। अब त चाहिँ के छ, लक्ष्य बदलियो। अब त्यसको लागि चाहिँ देशका राजनीतिक पार्टीहरू, मुख्य गरेर कम्युनिस्ट पार्टीहरू ध्रुवीकृत एकीकृत हुने र त्यसको चाहिँ विकास र समृद्धिको एउटा महान अभियानमा अगाडि बढ्ने त्यो आवश्यकता भयो नि त। त्यसो हो भने त हामी मसालमा चाहिँ 18-19 वर्ष काम गरियो मोहन विक्रमजीसित, हामी त्यहीँ बस्नु पर्थ्यो। अहिले मोहन विक्रमजी कहाँ बसिरहेको भए के हुन्थ्यो है? उहाँको हालत के छ त्यो त विसर्जनतिर गइरहेछ। त्यसपछि प्रचण्डसित एकता गर्दाखेरि हामीले राज्य व्यवस्था परिवर्तन ल्याउन ठुलै चाहिँ एउटा योगदान गर्यो। अब फेरि परिस्थितिमा फेरबदल आयो, कार्यदिशामा फेरबदल आयो। अब हामीले अबको युग भनेको विकास र समृद्धि हो। त्यसको लागि हामी वामपन्थी हिँड्नुपर्छ र अरू पार्टीहरूसँग नेपाली काङ्ग्रेस सहकार्य गरेर अगाडि बढ्नुपर्छ। देशको समृद्धिको लागि सबैको एउटै एजेन्डा छ नि त, विकास र समृद्धिको एजेन्डा। तर तपाईँले जुन त्यत्रो योगदान दियो देशको लागि भन्नुभयो, सशस्त्र संघर्षको विरासत बोकेको नेता पार्टी छोडेर अनि एमालेतिर लाग्दाखेरि अब मुलुकको समृद्धि र विकासको लक्ष्य तपाईँको पूरा होला? बिल्कुल सही कुरा गर्नुभयो। प्रचण्डजी पनि एकतामा जानुभएको, ओलीजीलाई प्रथम अध्यक्ष र प्रधानमन्त्री बनाएर सर्वसम्मत बनाएर अगाडि बढाए होइन? प्रचण्डजी पनि त जानुभयो। प्रचण्डजी पनि त त्यो माओवादी छोडेर नेपाल कम्युनिस्ट पार्टी बनाए होइन? त्यसो भने हामी त्यसैको निरन्तरतामा छौँ। उहाँहरू चाहिँ फेरि जाग्नुभयो। एकता गर्ने बेलामा त जनताको जनवाद थियो, अब तपाईँहरू एमालेमा आइसकेपछि बहुदलीय जनवाद स्वीकार्नुभयो, जसलाई तपाईँले हिजो बुर्जुवा संसदवादी संसदीय दल होइन। हामीले त्यस्तो भनेन। हेर्नु कति व्यक्तिले भन्यो होला नि चाहिँ यसमा चाहिँ मदन भण्डारीको ठुलो योगदान छ। मदन भण्डारीको चाहिँ त्यो जनताको बहुदलीय जनवाद र जनताको जनवाद अथवा 21वीं शताब्दीको जनवाद सारमा एउटै हो, त्यो रूपमा मात्रै फरक हो। त्यसको डेफिनेसन एउटै हो। त्यो कुरा प्रचण्डजीले पनि मानिसकेको कुरा हो। जनताको बहुदलीय जनवाद प्रचण्डले पनि मानेको? अहिले चाहिँ यो साथीलाई भावनात्मक रूपमा अलिकति पर्छ, पछि आखिरी हुने त्यही हो भनेर उहाँले पनि भनिरहनु भएको थियो। अब अन्तिममा टोबाजी, तपाईँ अब त्यसमा आफ्नो बाँकी राजनीतिक जीवन ओलीसँगै अथवा एमालेमै बिताउँछु भन्ने अन्तरात्माबाट दृढ हुनुहुन्छ? कोसित बिताइन्छ भन्ने कुरा छोड्नुहोस्। अहिलेको आवश्यक आवश्यक भोलि त्यसबाट हामीले जुन प्रचण्डसित बिताउँछौँ भने हामीले त्यो कमिटी पनि गरेका थिएनौँ, मोहन विक्रमसित बिताउनु गरेका छैनौँ। त्यो कमिटी गर्ने होइन, हामी सहकार्य जाने हाम्रो विचार मिल्ने राजनीति मिल्ने हामी अगाडि बढिरहन्छौँ, हामी बढाउन अन्तिमसम्म कोसिस गर्छौँ। अब भोलिको भविष्य त चाहिँ अहिले चाहिँ भविष्यवाणी गरेन, म ज्योतिषी होइन मित्र। उनी थिए नेकपा एमालेका सचिव टोप बहादुर रायमाझी, जसले सशस्त्र द्वन्द्वकाल सहित लामो समय तत्कालीन माओवादी पार्टीमा रहेर राजनीति गरेका थिए। हामी बीबीसी नेपाली सेवाको साँझ पखबाट बोलिरहेका छौं। बीबीसी नेपाली सेवाको सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। facebook.com/bbc नेपाली सर्भिसमा गएर पनि हाम्रा सामग्रीहरू तपाईँ पढ्न सक्नुहुन्छ। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब भने हामी सोमबार बिहान 7:15 बजे मात्र आउनेछौं। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।